आदरणीय दर्शकवृन्द नमस्कार सबैजसो छिमेकी मुलुकसँग सीमा विवादमा अल्झिएको भारतले पछिल्लो समय चीनबाट कडा चुनौती सामना गर्नु परिरहेको छ भारत चीन सीमा क्षेत्रमा केही दिन यता तनाव बढ्दै गएको हो समाचार एजेन्सीहरूका अनुसार सीमा क्षेत्रमा भारतीय सैनिक टोलीले घुसपैठ गर्न खोजेपछि चिनिया सेनाले भारतीय सैनिकको एउटा टोलीलाई नै नियन्त्रणमा लिएको छ गत बुधबार लद्दाख क्षेत्रमा चिनिया सेनाले भारतीय सेनाको गस्ती टोलीलाई नियन्त्रणमा लिएर हतियार समेत खोसेको समाचार हालै प्रकाशनमा आएको छ केही भारतीय सञ्चार माध्यमहरूका अनुसार चिनिया सेनाले भारतको इन्डो तिब्बतीय बोर्डर पुलिस आइटिबिपीको एउटा टोलीलाई सीमा क्षेत्रबाट नियन्त्रणमा लिएको हो समाचारमा दावी गरिएअनुसार आइटिबिपीको गस्ती टोलीलाई चिनिया सेनाले लाइन अफ एक्चुअल कन्ट्रोल एलएसीबाट नियन्त्रणमा लिएको हो चिनिया सेनाले भारतीय घुसपैठ बढ्न थालेपछि पछिल्ला दिनमा एलएसीमा आफ्नो उपस्थिति बढाएको छ सोही क्रममा भारतीय सैनिक टोलीलाई हतियारसहित नियन्त्रणमा लिएको समाचार प्रकाशमा आएको हो भारतले भने सीमा क्षेत्रमा चिनिया घुसपैठ बढेको आरोप लगाउने गरेको छ चिनले भने सीमा क्षेत्रमा पछिल्लो समय भारतीय सेनाको उत्तेजक गतिविधि बढेको र एलएसीबाट घुसपैठ हुन थालेपछि सतर्कता बढाइएको टिप्पणी गरेको छ चिनिया सेनाले आफ्नो नियन्त्रणमा भारतीय सुरक्षाकर्मीलाई केही समयपछि मुक्त गरेको जनाइएको छ भारत सरकारका तर्फबाट यस घटनाबारे केही प्रतिक्रिया जनाइएको छैन भारतीय सेनाले भने औपचारिक प्रतिक्रिया जनाउँदै उक्त समाचारमा सत्यता नभएको जनाएको छ सामान्यतया फौजले आफू पराजित भएको आफ्ना सुरक्षाकर्मीको हतियार खोसिएको वा बन्धक बनेको स्वीकार गर्दैनन् लद्दाख क्षेत्रमा तीन सातादेखि नै दुई मुलुकका सेनाबीच तनावपूर्ण सम्बन्ध रहँदै आएको छ पटक पटक वार्ता भए पनि अझै समस्या नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन् केही दिन यता उक्त क्षेत्रमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालदेखि लिएर सेना प्रमुख समेत वस्तु स्थिति बुझ्नका लागि पुगेका छन् सीमा क्षेत्रमा भारतको उत्तेजक गतिविधि बढेपछि चीनले आफ्ना सेना तथा सैन्य उपकरणमा भारी बढोत्तरी गरेको बताइएको छ कतिपय संवेदनशील क्षेत्रमा चिनले दुईदेखि तिन गुणासम्म सैनिक सङ्ख्या थपेको बताइएको छ लद्दाख क्षेत्रमै पटक पटक सैनिक स्तरमा झडप भएपछि चिनले आफ्नो सीमा क्षेत्रमा सैनिकको उपस्थिति र उपकरणहरूको तैनाथी बाक्लो तुल्याएको हो आदरणीय दर्शकविन्द जसरी भारत र नेपालको सीमा विवादको विषय पछिल्लो समयमा आएको छ र भारतीय मिडिया लगायत भारतीय पक्षबाट जसरी नेपालको सीमा विवाद नेपालसँगको सीमा समस्या हल गर्नको लागि जोड दिएका छैनन् बरु भारतीय भूमि नै हो लिपुले कालापानी लिम्पियाधुरा भन्दै दावी गरिरहेका छन् यो बिचमा चिनले उसलाई सबक सिकाएको छ हामीले यो जानकारी तपाईँलाई दियौँ यी यस्तै जानकारीको लागि आदरणीय दर्शकवृन्द यहाँहरूले हरेक न्युज टिभीलाई सब्सक्राइब गर्नुहोला यहाँको भिडियो सेयर गर्नुहोला लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला फेरि भेटौँला नमस्कार